साथीहरू नमस्कार। आज म तपाईहरूलाई च्याट जिपिटी डाउनलोड गर्ने तरिका सिकाउने छु। मलाई धेरैजना साथीहरूले चाहिँ लेटेस्ट भर्जनको अर्थात् नयाँ भर्जनको च्याट जिपिटी कसरी चाहिँ निशुल्क रूपमा डाउनलोड गर्ने भनेर सोधिरहनु भएको थियो। सो आज मैले सोही कुरालाई मध्यनजर गरेर यो भिडियो तयार पारेको छु र मलाई आशा छ तपाईहरूले यो भिडियो हेरिसकेपछि सजिलैसँग च्याट जिपिटी डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी सरासर हाम्रो कन्टेन्टतर्फ नै इन्ट्री गर्दैछौँ। यदि तपाईहरू यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस्। अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ। ओके गाइज, लेट स्टार्ट्स। ओके साथीहरू, त्यसको लागि तपाईहरूले सबैभन्दा सुरुमा तपाईहरूको मोबाइलमा भएको गुगल प्ले स्टोर खोल्नुहोस्। यहाँनिर म तपाईहरूलाई गुगल प्ले स्टोर खोलेर देखाइरहेको छु। यसरी गुगल प्ले स्टोर खोलिसकेपछि यहाँनिर तल सर्च भनेको छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि माथि यहाँनिर देख्न सक्नुहुनेछ सर्च एप्स एन्ड गेम्स भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईहरूले यहाँनिर च्याट जिपिटी CHAT GPT लेख्नुहोस् र सर्च गर्नुहोस्। यसरी सर्च गरेपछि तपाईकोमा यहाँनिर यस्तो खालको लोगो भएको यहाँनिर एउटा एप्लिकेसन आउने गर्दछ र त्यसको यतापट्टि यहाँनिर च्याट जिपिटी लेखेको छ। सो तपाईले अब त्यसको यतापट्टिको साइडमा इन्स्टल देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईकोमा च्याट जिपिटी इन्स्टल हुन सुरु गर्ने गर्दछ। तपाईहरूले यहाँनिर देखिरहनु भएको छ हाम्रो पर्सेन्टेज यहाँनिर 100% पुग्नुपर्ने हुन्छ, 38% भइसकेको छ। ओके, तपाईहरूले देख्न सक्नुहुनेछ हाम्रो च्याट जिपिटी चाहिँ कम्प्लिटली रूपमा डाउनलोड भइसकेको छ र अब हामीले यहाँनिर ओपनमा क्लिक गरेर यसलाई प्रयोग गर्न सक्छौँ। अथवा तपाईहरूले आफ्नो मोबाइलको अगाडि हेर्नुभयो भने त्यहाँनिर पनि आइसकेको हुन्छ, यहाँनिर देख्न सक्नुहुनेछ र तपाईले अब यस च्याट जिपिटीमा क्लिक गरेर यसको सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईहरू च्याट जिपिटीको कसरी प्रयोग गर्ने अनि के कस्ता तरिकाहरू रहेका छन् भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यस युट्युब च्यानलको भिडियोको लिस्टमा गएर अथवा तपाईले प्लेलिस्टमा गएर च्याट जिपिटीमा क्लिक गरेर पनि अन्य विस्तृत महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब हामी भिडियोको अन्तिमतर्फ आइपुगिसकेका छौँ। यदि तपाईहरू यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस्। अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।